हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते। आज चाहिँ म आलु र फर्सीको रेसिपी लिएर आइरहेको छु। यो चाहिँ मेरो फर्स्ट रेसिपी हो। साथीहरू सबैजनाले लाइक कमेन्ट सेयर गर्नुहोला। मैले चाहिँ 5-6वटा आलु लिएर तास्नु थालेँ। हजुरहरूलाई चाहिँ जति चाहिन्छ त्यति लिएर तास्न सक्नुहुन्छ। आलु चाहिँ मजाले तासेँ अनि त्यसपछि चाहिँ आलु र फर्सीलाई नै पखाल्न लागेँ। अनि यसलाई चाहिँ मजाले पखालेँ, आलु र फर्सीलाई नै। त्यसपछि मैले चाहिँ 2-3 चोटि पखालेँ। 2-3 चोटि पखालेपछि हुन्छ, धेरैचोटि पखाल्नु पर्दैन, आलु तासेछ नि त राम्रोसितले। अनि मैले आलु र फर्सी भित्र लिएर गएँ। त्यसपछि साथीहरू मैले चाहिँ सुरुमा चाहिँ आलु काट्नु थालेँ। आलु चाहिँ ठिकै काट्दा नि हुन्छ, आफूलाई जत्रो मनपर्छ त्यत्रै काट्दा भइहाल्छ। मैले चाहिँ ठिकैको काट्न थालेँ। मलाई चाहिँ यस्तै आलु मनपर्छ क्या, यसरी नै काटेको। अरूले चाहिँ त्यो सानो सानो भुजुरी जसरी काट्नुहुन्छ, तर मलाई चाहिँ यसरी नै मन पर्यो, मैले चाहिँ यसरी काट्नु थालेँ। अनि साथीहरू आलु काटिसकेर चाहिँ मैले फर्सीलाई नि चाना चाना बनाएर काट्नु थालेँ। फर्सीलाई नि मैले चाहिँ आलु जसरी नै काटेँ। मलाई चाहिँ सबै कुराहरू यसरी नै काटेको मनपर्छ क्या, त्यही भएर मैले चाहिँ फर्सीलाई नि यसरी काटेँ, आलुलाई नि यसरी काटेँ। अनि फर्सी काट्दै मेरो छोरी चाहिँ सुतिराख्नु भएको थियो, उठ्नु भएछ। अनि त्यसपछि साथीहरू लसुन र अदुवा केलाएँ मैले चाहिँ। अनि फर्सी र आलु पनि यत्तिको पारेर चाहिँ काटेँ। त्यसपछि टमाटर पनि लगाउनुपर्छ नि त यसमा, अनि टमाटर पनि धोएर यत्तिको पारेँ। अनि त्यसपछि चाहिँ कुकर बसाएर चाहिँ कुकर तातेपछि चाहिँ तेल हालेँ। अनि तेल हालेपछि चाहिँ मेथी फुराएँ। अनि मेथी पनि फुराएँ। एकछिन कालो भएपछि चाहिँ मैले लसुनको पेस्ट हालेँ। लसुनको पेस्ट हालेर एकछिन चलाएपछि चाहिँ फर्सी र आलु नै हालेँ। अनि त्यसपछि फर्सी र आलु हालेपछि चाहिँ अनि मैले चाहिँ बेसार हालेँ। बेसार हालेर चाहिँ मजाले चलाउने, यताउता गरेर मजाले चलाउने। बेसार चाहिँ सबैतिर लागिन्जेल मजाले चलाएँ। मैले चाहिँ चलाइरहेको छु है, मजाले चलाउने। अनि त्यसपछि यत्तिको रेडी भएपछि चाहिँ छोपिदिने है, कुकरकै बिर्कोले छोपिदिने। अनि यता छोपिराखेर म चाहिँ उता मसला रेडी गर्नुतिर लागेँ। मसलामा चाहिँ नुन हाल्ने अलिकति, अनि नुन हालेर खुर्सानी हाल्ने। अनि त्यसपछि चाहिँ मजाले पिस्सेन भने चाहिँ हल्का पानी हालेर मजाले पिस्ने। मेरो घरमा चाहिँ सिलौटा छ। अनि त्यसपछि मजाले पिसेर अनि लसुन हाल्ने। लसुन हालेपछि चाहिँ अदुवा पनि हाल्ने। लसुन हालेर मजाले पिसेपछि अदुवा हाल्ने। तपाईँहरूको घरमा चाहिँ मिक्सर छ भने मिक्सरमा एकैचोटि ग्राइन्ड गर्नु पनि मिल्छ। मैले चाहिँ हाम्रो घरमा सिलौटा भएर मैले चाहिँ सिलौटामै पिसेँ। अनि मसला यत्तिको रेडी भएपछि चाहिँ मैले एक ठाउँमा राखेँ, सबै एक ठाउँमा मिलाएर राखेँ। त्यसपछि चाहिँ तरकारी यत्तिको भएपछि चाहिँ अनि टमाटर लगाइदिने। टमाटर लगाएर मजाले चलाउने। अनि चलाएपछि चाहिँ थोरै पानी हाल्ने। अनि थोरै पानी हालेर चलायो भने चाहिँ झन् राम्रो हुन्छ। अनि मिक्स हुन्छ नि त सबैतिर मसला। पानी हालेर एकछिनसम्म चलाउने। अनि चलाएपछि चाहिँ मजाले चलाउने है, सबैतिर घोलियोस् भनेर, सबैतिर लागोस् भनेर चाहिँ मजाले चलाउने। त्यसपछि चाहिँ 5 मिनटको लागि चाहिँ छोपिदिने। अनि 5 मिनटपछि खोल्दाखेरि चाहिँ यस्तो हुन्छ। अनि त्यसपछि पनि फेरि मजाले चलाउने। हल्का टाँसेछ मेरो चाहिँ, एकछिन ढिलो। अनि हल्का टाँसेपछि पानी हालेँ, आफूलाई जति चाहिन्छ त्यति रस हालेँ मैले चाहिँ। अनि रस हालेर पनि मजाले चलाएँ। अनि त्यसपछि चाहिँ मैले सिटी लाग्नुको लागि छोडिदिएँ। अनि त्यहाँदेखि 2 सिटी लागेपछि चाहिँ यत्तिको भएको रहेछ। अनि यसलाई चाहिँ मैले हल्का म्यास गरिदिएँ। एकछिन म्यास गरेपछि चाहिँ यत्तिको भयो। अनि मलाई चाहिँ यत्तिकै खान मन लाग्छ, अनि त्यही भएर मैले चाहिँ यत्तिकै छोडिदिएँ। आज रेसिपी चाहिँ यति नै साथीहरू, तपाईँहरू पनि ट्राई गर्नुहोला। मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। बाई बाई।